भुटानी मानवाधिकारवादी नेता टेकनाथ रिजालले लेख्नु भएको निर्वासन पुस्तक हामी वाचन गरिरहेका छौँ। अब हामी निर्वासन पुस्तकको 18औं अध्याय वाचन गर्दैछौँ। विमान सोझै पूर्वतिर हानियो। म झ्यालपट्टि बसेको थिएँ। विमानले सामान्य उचाइ लिन थालेपछि मैले बाहिरतिर हेरेँ। सेताम्बे हिम श्रृङ्खला बिहानको पारिलो घाममा टलक्क हिमाल टल्केको देख्दा मनमा आयो, कति रमणीय छ हाम्रो भूखण्ड। सगरमाथा, मकालु, कुम्भकर्ण र कञ्चनजङ्घा हिम श्रृङ्खला देख्दा पोलेको मन शीतल भएको भान भयो। नेपाल र भुटानसम्मको भौगोलिक बनावटबीच खास भिन्नता छैन। एकै प्रकारको पर्यावरणीय अवस्थितिले यी दुवैमा व्यापक समानता छ। दुवै देश प्राकृतिक विविधताले सम्पन्न छन्। यो सम्पन्नतालाई सदुपयोग गर्ने हो भने यस भूखण्डमा बसोबास गर्ने जनताको जीवनमा कति ठुलो परिवर्तन ल्याउन सकिन्थ्यो होला। म यस्तै सोचिरहेको थिएँ, तर जसै मैले झ्यालबाट आँखा अर्कातिर लगाएँ, मानौ आफ्नो धरातलमा फर्किएँ। छेउमा कर्णेल भी नामगेल थिए। साँच्चै भन्ने हो भने कर्णेल भी नामगेललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देख्दा मेरा मनमा एकै क्षणका लागि सन्तोषको अनुभूति भएको थियो। कर्णेल नामगेल झन्नै मेरै उमेरका थिए। राजाका प्रमुख अङ्गरक्षक भएर पनि उनमा खास अभिमान थिएन। उच्च शिक्षा हासिल गरेका कर्णेल नामगेल मेरा अन्तरङ्ग मित्रमध्ये एक थिए। अर्को महत्त्वपूर्ण कुरो, भ्रष्टाचार सम्बन्धी छानबिनका क्रममा दरबार नजिकका कयौँ प्रभावशाली मानिस मुछिएका भए पनि यस्ता कुनै बदमासीमा उनको नाम मुछिएको थिएन। मैले सोचेको थिएन काठमाडौँमा मलाई लिन उनी आउलान्। त्यसैले पनि एउटा भलादमी चिरपरिचित मानिसलाई देख्दा म खुसी झैँ भएको थिएँ। विमान एकहोरो आफ्नो गतिमा उड्दै थियो। यसैबीच विमानकी परिचारिकाले यात्रुलाई कुनै पेय अघि सारी। मैले त्यस परिचारिकाले अघि सारेको गिलास समातेँ, तर पिउन मन लागेन। बरु कर्णेल नामगेलको ध्यान आफूतिर तान्न कोसिस गर्दै भने, कस्तो पाराले भेट भयो अघि? तपाईँ जस्तो एउटा मित्रबाट म पक्राउ परेँ। कर्णेलले मेरो कुरा सुनेपछि पनि कुनै खास भाव व्यक्त गरेनन्, तर म भने उनलाई आफ्नो कुरा सुनाउँदै गएँ। म के कारणले पनि उनलाई आफ्ना कुरा भन्न चाहन्थे भने उनी राजाका खास अङ्गरक्षक थिए। राजाले कदाचित मेरा बारेमा सोध्नुभयो भने ती मानिसले सुनाउनेछन् भन्ने मलाई आशा थियो। त्यसैले मैले भन्नुपर्ने जति सुनाएरै छाड्छु भन्ने सोचेर पनि म भन्न थालेँ। परिस्थितिमा पुगेको छु त्यसबारे तपाईँ राम्ररी जान्नुहुन्छ, तर यसप्रति मलाई कुनै गुनासो छैन। एउटा विशेष अप्ठ्यारो परिस्थितिको शिकार भएर म देश बाहिर जान विवश भएको हुँ। सदाका लागि देश बाहिर बस्ने मेरो मनसाय पनि होइन र परिस्थिति अनुकूल हुनसाथ फर्कने मेरो इच्छा थियो। फरक कति मात्र भयो भने म स्वेच्छाले स्वदेश फर्कनु साटो यस स्थितिमा समातिएर लगिँदैछु। म भन्दै गएँ, ठिकै छ, आखिर जसरी भए पनि म आफ्नो देश पुग्दैछु। त्यहाँ सम्भवतः मेरा विरुद्ध मुद्दा चलाइन्छ होला, तर कुन कारण र परिस्थितिमा म देश छाड्न बाध्य भएँ, कस्ता तत्त्व मलाई यस स्थितिमा पुर्याउन जिम्मेवार छन्, तिनका बारेमा राम्रो छानबिन हुन आवश्यक छ। मैले कर्णेललाई भने, मेरो अपराध भए म सजाय भोग्न तयार छु, तर गलत तत्त्वले मलाई फसाउन खोजेका हुन् भने त्यसको उचित न्याय हुनुपर्छ। राजा समक्ष कृपया यी तथ्य राखिदिनुहोला। हिरासतभित्र रहेर पनि म तपाईँको सहयोग फर्किएर बसेको हुनेछु। उनी तैपनि केही बोलिरहेका थिएनन्। नेपाल र भुटान बीचको आकाश फराकिलो हुँदै थियो। कुन क्षेत्रमा जहाज उड्दैछ म अनुमान गर्न सकिरहेको थिएन, तर मलाई चाहिँ उनलाई थप कुरा भन्ने हतारो थियो। मैले भने, मलाई आशा छ पहिले जस्तो म प्रति अन्यायपूर्ण व्यवहार हुने छैन। मैले आफ्ना कुरा लगभग टुङ्गोमा पुर्याउँदै भने, सम्भव भए एकपटक राजा समक्ष मलाई भेटघाट गर्ने अवसर जुटाइदिनु भए म आभारी हुनेछु। कर्णेल भी नामगेल केही बोलेनन्, मानौ उनी कुनै यन्त्र हुन्। उनीसँगको मेरो नाता हुन त राजासँगको नाताका कारण गाँसिएको थियो। कुनै समय राजासँगको मेरो सम्बन्ध राम्रो थियो, त्यसैले उनीसँगको सम्बन्धमा गाढापन थियो। आज राजा टाढा हुँदा कर्णेल नामगेल नजिक हुनुपर्ने खण्ड पो के थियो र? कर्णेल नामगेल व्यक्तिगत रूपमा जे जस्ता भए पनि आखिर उनी सेनाका मानिस थिए। स्वाभाविक थियो एकजना सैनिकले म जस्तो कथित देशद्रोहीसँग खुलेर बात मार्न मिल्दैनथ्यो पनि होला। सुनाउनु पर्ने जति सुनाइसकेपछि मैले पनि
उनीबाट अन्यत्र ध्यान मोडे। मैले सिटको अर्कोपट्टि हेरेँ। जोगेन र सुशील सामान्य अवस्थामा थिए। 20-22 वर्षका ती कलिला युवा विद्यार्थी आफ्नो अध्ययन पनि पूरा गर्न नपाई देशमा उब्जिएको परिस्थितिका शिकार भएका थिए। कुन गम्भीर परिस्थितितिर उनीहरू उन्मुख थिए त्यो सम्भवतः उनीहरू जान्दैनथे। त्यसैले दुवै युवाका आँखामा चिन्ताको साठो एक प्रकारको कौतूहलता पाएँ। उनीहरू विमानबाट बाहिर देखिने दृश्य हेर्न र आपसमा कुराकानी गर्नमा व्यस्त थिए। उनीहरूमा प्रदर्शित सामान्य भावले मलाई के सन्तोष पनि लाग्यो। तथापि मनमा कुरा खेल्न छाडेनन्। आखिर नेपाल सरकारले मलाई पक्राउ गरेर भुटान सरकार समक्ष किन सुम्पियो? म यस विषयतिर चिन्तन गर्न थालेँ। मेरा मनमा भुटान, नेपाल र भारतको सामरिक र कूटनीतिक त्रिकोण बन्यो। भारत दुवैको निकटतम छिमेकी मुलुक हो, निकै विशाल र त्यत्तिकै शक्तिशाली। मलाई नेपालबाट पक्राउ गरेर भुटान पुर्याएको बेला भने नेपाल र भारतबीचको सम्बन्ध बिग्रिएको थियो। राजीव गान्धी भारतका प्रधानमन्त्री थिए र नेपालका राजा वीरेन्द्रको शासनकाल थियो। सन् 1989मा भारत सरकारले नेपाल विरुद्ध व्यापारिक नाकाबन्दी गरेको अवस्था थियो। संक्षेपमा भन्नुपर्दा नेपाल र भारतबीचको सम्बन्ध मैत्रीपूर्ण थिएन। यस्ता बेलामा भुटानभित्रका नेपाली भाषी विरुद्ध भुटान सरकारले अत्याचार सुरु गरेको अवस्था थियो। म भारत नेपाल सम्बन्ध बीचको यो विषम परिस्थिति र मेरो पक्राउ बीचको तन्तु पर्गेल्नतिर लागेँ। के कतै भुटान, नेपाल र भारतको सामरिक र कूटनीतिक त्रिकोणको शिकार भएर त म पक्राउ परेको होइन? म केही हदसम्म भुटान सरकारको कूटनीतिक शैलीप्रति जानकारी राख्दथे। भारत सरकार समक्ष कसरी भुटान सरकारका मानिस नेपाल विरुद्ध पोल लगाउँछन् र कसरी नेपाल दरबार समक्ष भारत विरुद्ध पोल लगाउँछन् भन्ने बारे म जान्दथे। मेरा हकमा पनि यो कूटनीतिक शैली प्रयोग भएको हुन सक्दथ्यो। दिल्ली दरबारका सामु गएर हामी लोछाम्पा समुदायका मानिसलाई गोर्खाल्यान्ड आन्दोलनसँग जोडिएका तत्त्व हुन् भन्ने प्रमाणित गर्न थिम्पू दरबारले ठुलो मेहनत गरेको थियो र भारत सरकार सम्भवतः यस असत्यलाई सत्य ठानिरहेको थियो। तर नेपाल दरबार समक्ष थिम्पू सरकारले हामीलाई भारत सरकार समक्ष मिलेको मानिस हुन् भन्ने प्रमाणित गरेको थियो। सिक्किमलाई भारतमा विलय गराउन त्यहाँको नेपाली समुदायले निर्वाह गरेको भूमिकाको सम्झना दिलाउँदै दुवै राजतन्त्र बीचका परम्परागत सम्बन्धको सम्झना दिलाएर भुटान सरकारले नेपाललाई लत्याएको हुन सक्छ। यस सम्पूर्ण प्रकरणमा मलाई सबैभन्दा खतरनाक व्यक्तिका रूपमा थिम्पू सरकारले प्रस्तुत गरेको मेरो निष्कर्ष छ। तर यो सम्पूर्ण आशंका झुटो थियो। लोछाम्पा समुदाय न भुटानी राजतन्त्रका खिलाफमा छन् न नेपाल विरुद्ध। नेपाली जाति कुन हदसम्म देशप्रति प्रेम गर्छन् र राजतन्त्रप्रति आस्थावान छन् भन्ने गहिराइमा नपुगी यदि म र लोछाम्पा समुदायप्रति नेपाल सरकारले धारणा बनाएको थियो र मलाई भुटान सरकार समक्ष सुम्पेको हो भने यो नेपालको ठुलो कूटनीतिक भूल थियो। जहाँसम्म सिक्किमको कथा छ त्यो कुन कारणले भयो, नेपाली जातिको गद्दारीका कारणले वा त्यहाँको जातीय अत्याचारका कारणले, यसको विश्लेषण राजतन्त्र भएका दुवै देश भुटान र नेपालले गर्नु बेस हुने थियो। जे होस्, मेरा हकमा भुटान सरकारको कूटनीति नेपाल सरकारभन्दा प्रभावी साबित भएको थियो। यस्ता कूटनीतिक लापरवाहीको मूल्य नेपालले चुकाउनु पर्छ, तर त्यसका लागि विश्वका अनेक ठाउँमा रहेका नेपाली जातिले दुःख भोग्नुपर्छ, जुन चिन्ताको विषय हो। ड्रुक एयर भुटानी आकाशमा प्रवेश गरिसकेको थियो। काठमाडौँबाट उडेको 45 मिनट जतिपछि विमानले पारो विमानस्थलको भुइँ छोयो। काठमाडौँमा झैँ विमानस्थलको एउटा कुनामा पुर्याएर विमानलाई ओढ्याइयो। मैले बाहिरतिर हेरेँ। हामी चढेको विमान छेउ आएर दुईटा जीप अडिए। विमानका यात्रुमध्ये कर्णेल नामगेल, म, सुशील र जोगेन ओर्लियौँ। एउटा सैनिक जीपमा कर्णेल नामगेलले मलाई चढ्न इसारा गरे र उनी आफै पनि त्यही जीपमा चढे। सुशील र जोगेन भने त्यस जीपमा चढेनन्। उनीहरूलाई सम्भवतः अर्कै मोटरमा हालेर कतै लगियो होला। उनीहरूलाई कहाँ लगियो मलाई तत्काल थाहा भएन। हामी चढेको जीपले विमानस्थल नछाडेसम्म अन्य यात्रीलाई छाडिएको थिएन। जीप विमानस्थलको परिसर नागेर सडकमा गुन्न थाल्यो। बिहानको पारिलो घाम सडकमा पोखिएको थियो। सम्भवतः हामीलाई थिम्पूतिर लगिँदै थियो। झन्डै 30 किलोमिटर टाढा रहेको थिम्पूको यो बाटोबाट मैले कयौँ पटक ओहोर दोहोर गरेको थिएँ। मेरा लागि यो कुनै नौलो ठाउँ थिएन। जाडोको याम भए पनि घमाइलो वातावरण बीच हामी निरन्तर बढ्दै थियौँ। बाटामा विपरीत दिशाबाट आइरहेका मोटरमा म फाटाफुट्ट परिचित मानिस पनि देख्थेँ।
तीमध्ये केही त मेरा आफन्त र शुभचिन्तक समेत थिए। म उनीहरूलाई देख्दथेँ, तर उनीहरू कल्पना समेत गर्न सक्दैनथे म त्यस बेला त्यहाँ थिएँ। खासै परिवर्तन केही पनि भएको थिएन, सबै सामान्य थियो। असामान्य त म थिएँ, मेरो जीवनमा भने एउटा असामान्य परिवर्तन आएको थियो र यही परिवर्तित परिस्थितिको साक्षी हुन म कतै जाँदै थिएँ वा यसो भनौँ लगिँदै थिएँ। बाटाभरि कोही कसैसँग कोही बोलेनौ। कर्णेल नामगेल मौन थिए, म मौन थिएँ र हाम्रो मोटरको चालक समेत चुपचाप थियो। हामी थिम्पू पुग्यौँ। थिम्पूको मोतीथाङ पुगेर हामी चढेको मोटर रोकियो। मोटरबाट ओर्लिएर हामी अघि बढ्यौँ। हामी एउटा ठुलो कम्पाउन्डभित्र थियौँ जसलाई चारैतिरबाट बन्दुकधारीले घेरेका थिए। सङ्गीन तेस्रो पारेर लहरै उभिएका दरबारका विशेष अङ्गरक्षक सेना सतर्क मुद्रामा थिए। यो तामझाम किन? मेरा मनमा उब्जियो। म हतपत कसैसँग गल्दैनथेँ। भुटान सरकार समक्ष निर्भीकतापूर्वक प्रस्तुत हुने मेरो स्वभाव थियो। त्यसै नै मेरा मनमा मनोवैज्ञानिक सन्तास उब्जियोस् भनेर सरकारले यस्तो अनावश्यक सैन्य प्रदर्शन गरेको होला भन्ने मलाई लाग्यो। मलाई 2 जना सैनिक आएर भित्र पस्न इसारा गरे। अब भी नामगेल मलाई त्यहीँ छाडेर जानेछन् भन्ने थाहा पाएपछि अनुरोधपूर्ण स्वरमा मैले भने, दासो, तपाईँ जाँदै हुनुहुन्छ? तपाईँले मेरो अवस्था देख्नु भएको छ। मसँग आवश्यक कुनै सरसामान छैनन्। फेर्ने लुगासम्म नभएको अवस्थालाई विचार गरेर तपाईँले मद्दत गर्नुहुनेछ भन्ने मेरो आशा छ। मेरो यस आग्रहलाई कर्णेल भी नामगेलले उपेक्षा गर्दै अलि कड्केको स्वरमा भने, यु हेभ टु पे फर इट। उनले यति भन्न नभ्याउँदै म भित्रतिर लागेँ। कर्णेल नामगेल मसँग बिदाबारी भइसकेका थिए। अब म पूर्णतः राजदरबारको अङ्गरक्षक सेनाको नियन्त्रण र निगरानीमा थिएँ। मलाई एउटा सानो घरको निकै साँघुरो कोठामा पुर्याइयो। कोठामा मुस्किलले एउटा खाट अटेको थियो, जुन खाटमाथि एउटा पुरानो बोराले बनाइएको बिछ्यौना ओछ्याइएको थियो। मलाई त्यहाँ पुर्याइएपछि एकजना सिपाहीले खाट बाहिर निकाल्यो र त्यसमाथि ओछ्याइएको बोराको बिछ्यौना भुइँमा ओछ्यायो। त्यही बिछ्यौनामा मैले सुत्नुपर्ने सङ्केत थियो। यो सिपाहीले प्रयोग गरिसकेको एउटा पुरानो कम्बल त्यहीँ छाडेर सिपाही बाहिर निस्कियो। म त्यसै बिछ्यौनामा बसेँ। झापाबाट हिँडेदेखि नै राम्ररी सुत्न पाएको थिएन। यात्राले शरीर क्लान्त थियो। बसेको ठाउँ छाडेदेखि नुहाउन र लुगा फेर्न पाएको थिएन। झापाबाट हिँडेको साँझ काठमाडौँ पुग्नु अघि खाना खाए पश्चात केही खाएको थिएन। यसरी भोक, निन्द्रा र थकाइले क्लान्त भएको मलाई बस्न दिएको ठाउँ निकै असुविधाजनक थियो। थिम्पूमा निकै जाडो बढेको थियो, त्यसैले ओढ्न छाडिएको कम्बल पर्याप्त थिएन। राखिएको कोठाको छेउमा भित्रपट्टि नै शौचालय थियो, जहाँको दुर्गन्धित वायु त्यस कोठासम्म आइपुग्दथ्यो। मलाई कोठामा थुनेर बाहिरबाट ताला लगाइयो। बिस्तारै दिन ढल्कियो, साँझ पर्यो र रात पर्यो। मलाई के कसो छ भनेर सोध्न कोही पनि आएन। म त्यही कम्बलले ढाकिने प्रयत्न गर्दै बोराको बिछौनामा पल्टिएँ। तन्द्रा र निन्द्राको बीचको अवस्थामा मेरा सारा रात बित्यो। उज्यालो भएपछि म बिस्तारै उठेँ। थकाइ केही मिटिएको थियो, तर भोकले आक्रान्त थिएँ। सुत्ने बिछौना सुविधाजनक नभएका कारण जिउ थिलथिलो भएर दुखेको थियो। अब के गर्ने होला? मेरा मनमा प्रश्न उब्जन्थ्यो र त्यसको जवाब खोजेर पनि पाउँदिनथेँ। झुरुक्क उठेर त्यही साँघुरो कोठामा टहलिन्थेँ र पुनः केही क्षण बोराको बिछौनामा पल्टन्थे। जोगेन्द्र सुशील कुन अवस्थामा कुन कोठामा थिए मलाई थाहा भएन, तर हिजो यस ठाउँमा आइसकेपछि उनीहरू चढेको जीप समेत आएर अडिएको देखेको थिएँ र मेरा अनुमान थियो उनीहरू पनि यसै ठाउँमा होलान्। म उठेर शौचालयसम्म गएँ। पेट खाली थियो, त्यसैले शौचालय पुगेर पनि गर्नुपर्ने काम चाहिँ केही थिएन। तर जाडोको कारण पनि हुनसक्छ पिसाब भने धेरै पटक आयो। लगभग बिहान 10 बजेतिर म बसेको कोठा बाहिर सामान्य चहलपहल सुरु भयो। म सतर्क मुद्रामा कान ठाडा पारेर बाहिरको गतिविधिको अनुमान गर्दै थिएँ। अनायास ढोका खोलियो। ढोकामा मैले देखेँ राजाका एकजना अङ्गरक्षक सेनानी मेरा अगाडि उभिएका छन्। मैले उनको छातीमा टाँसिएको नेम ट्याग हेरेँ। त्यहाँ मेजर साङ्गे ठिन्ले लेखिएको थियो। मेजर ठिन्ले मेरा लागि अपरिचित मानिस थिए, त्यसैले हाम्रा बीच कुनै औपचारिक अभिवादनको आदान प्रदान भएन। यन्त्रवत उनले मेरा सन्मुख आफू आउनको कारण प्रस्तुत गर्दै भने, मलाई तपाईँको गतिविधिबारे लिखित बयान लिन राजाबाट हुकुम भएको छ।
त्यसपछि मेरो प्रतिक्रियाको प्रतीक्षा नगरी उनले भने, राजाबाट हुकुम भएको छ। रिजाललाई मैले एक अति नै निकटतम मित्रको रूपमा मानेको थिएँ र अझ पनि त्यही रूपमा लिएको छु। हाल भुटानका विरुद्ध प्रचारमा ल्याइएका पर्चा जनसमुदायमा कसको नेतृत्वमा वितरित छन्? यो समस्या कसरी समाधान गर्न सकिन्छ? दक्षिण भुटानीलाई खास समस्या के छ भन्ने जानकारी दिएर रिजालले मलाई सहयोग गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। यति भनेर उनले केही पाना कागज र एउटा कलम मेरा अगाडि राखिदिए। राजाको हुकुम यस्तै हो भने ठिकै छ, म बयान दिन्छु भन्ने सोच मैले बनाएँ। वास्तवमा सम्पूर्ण विवरणसहित आफ्ना विचार प्रस्तुत गर्न मलाई आपत्ति पनि थिएन, तर म आफ्ना कुरा उचित ढङ्गले प्रस्तुत गर्न सक्ने अवस्थामा थिइनँ। भोक, थकाइ, निन्द्रा र जाडोले म सताइएको थिएँ। ठिहिराइरहेका हातले न राम्ररी कलम चलाउन सक्ने अवस्था थियो, न त मनका कुरा राम्ररी व्यक्त गर्न सक्ने मनस्थिति नै थियो। मैले ठिल्ने समक्ष मेरो अवस्थाबारे बताउँदै भने, के यस अवस्थामा एकजना बयान लिने मानिसको व्यवस्था गर्न सकिँदैन? अन्यथा हुँदैन भने सर्वप्रथम मेरा लागि खाना उपलब्ध गराइदिनु भए पनि हुन्थ्यो। म त 3 दिनदेखि भोको पनि छु। मेरो यो भनाइ सकिन नपाउँदै ठिनीले तीव्र प्रतिक्रिया जनाउँदै भने, मैले राजाको हुकुम मान्नु कि तपाईँका लागि मानिस खोजेर ल्याउनु? उनले झुक्किँदै भने, अझ तपाईँका लागि खाना बनाउने काम पनि गरिदिनु? मेजरको चर्को प्रतिक्रियापछि म चुप भएँ। उनले अझ ठुलो स्वरमा भने, यो राजाको हुकुम हो, तपाईँलाई धेरै सम्झाउने आवश्यकता छैन। आधा घन्टाभित्र बयान लेख्नुहोस् र मलाई दिनुहोस् भन्दै उनी मेरो सन्मुखबाट हटेर कतै गए। हातमा कलम समातेर म एकैछिन किम कर्तव्य विमूढ भएँ। मनमा अटेस मटेस कुरा थिए, तथापि त्यसलाई सिलसिलाबद्ध ढङ्गले कसरी प्रस्तुत गर्ने भन्ने बारे म टुङ्गोमा पुगेको थिइनँ। कहाँबाट सुरु गर्ने र कहाँ लगेर अन्त्य गर्ने, म यस्तै सोचमा थिएँ र यही अवस्थामा हतियारसहितका सुरक्षाकर्मी म बसेको कोठामा पसे। उनीहरूको मुद्रा क्रूर थियो। मनसाय सफा छैन भन्ने मैले अनुमान गरेँ र भोक, थकाइ, निन्द्रा र जाडो समेतलाई पन्छाएर बयान लेख्न थालेँ। बयानमा कुनै नवीन विषय थिएनन्। मैले दक्षिण भुटानका समस्याबारे राजा समक्ष पटक पटक प्रस्तुत गरेका समस्यालाई त्यहाँ वर्णन गरिएको थियो। ठिल्ने आए र मैले लेखेको कागज लिएर फर्किए, तर त्यसको आधा घन्टापछि लगत्तै फर्किएर आएर भने, आजी टासीसँग तपाईँको सम्पर्क कहिले, किन र कहाँ भएको थियो? सम्पूर्ण विवरण लेखेर दिनुहोस्। मैले उनले भनेअनुसार लेखेर दिएँ। त्यस पछिल्लो बयानमा मैले लेखेँ, आजी टासीले म विपत्तिमा परेका बेला व्यक्तिगत मद्दत गर्नुभएको हो, तर उहाँसँग मेरो कुनै प्रकारको राजनीतिक संलग्नता छैन। अघिल्लो 5 पन्नाको बयान लेखिसकेपछि मलाई खाना दिएको थियो। 3 दिनपछि पाएको खाना मैले प्रेमपूर्वक खाएँ। भोक र भोजन बीचको सम्बन्ध के रहेछ भन्ने अनुभूति अचम्मको हुँदो रहेछ। भोक मिठो कि भोजन मिठो महाराज भन्ने पुर्खाको आह्वान मैले त्यस बेला चरितार्थ भएको सम्झेँ। फरक कति मात्र थियो भने त्यस आह्वानको अनुभव गर्ने मानिस कुनै महाराजा नभएर म स्वयं थिएँ, राजाको कैदी टेकनाथ रिजाल। त्यो दिन त्यत्तिकै बित्यो। म बसेको कोठामा कुनै परिवर्तन थिएन, तर पनि परिस्थितिमा एउटा अनौठो परिवर्तन आएको थियो। त्यो के थियो भने म बसेको कोठाको ठिक अगाडिको ढोकामा एकजना सशस्त्र सैनिक उभिएको थियो र म बसेको बिछौनाको चारै सुरमा 4 जना सादा पोसाकका सिपाही आँखा समेत झिमिक्क नपारी मलाई हेरेर उभिरहेका थिए। योभन्दा बरु हिजोको अवस्था अपेक्षाकृत ठिक थियो। हिजो कोठा थुनिएको थियो र कोठाभित्र विचरण गर्न कमसेकम म स्वतन्त्र थिएँ, तर आज ढोका खुल्ला थियो र मलाई एकटक हिँडिरहेका ती सिपाहीका कारण मेरो स्वतन्त्रता अझ सङ्कुचित भएको थियो। ती सादा पोसाकका सिपाही आलो पालो गरेर मेरा निगरानीमा बसेका थिए। के यसो गर्न आवश्यक छ? मेरा मनमा आउँथ्यो। म पूर्ण रूपले सैनिक कब्जामा थिएँ। मलाई राखिएको घर यसै पनि सशस्त्र सिपाहीको घेरामा थियो। त्यसबाहेक कोठाको ठिक अघिल्तिर ढोकामा सङ्गीनधारी सैनिक थियो। त्यसमाथि यी 4 जना सिपाहीको काम थिएन। तर सम्भवतः सरकार ममाथि मनोवैज्ञानिक सन्तास उत्पन्न होस् भन्ने चाहन्थ्यो र त्यसैको परिणाम थियो यो नाटक। म त्यहाँ सुत्ने र उठ्ने बाहेक कतै हलचल गर्न पाउँदैनथेँ। मेरा लागि बिछाइएको बिछौनाको 4 छेउमा उभिएका सिपाही मलाई उठेर कोठाभित्र हिँड्नसम्म दिँदैनथे।
हिजो र आजको स्थितिमा आएको परिवर्तन बताउनु पर्दा म के भन्न सक्दछु भने हिजो कोठा खाली थियो, पेट पनि खाली थियो। आज पेट भरिएको थियो, त्यस सँगसँगै कोठा पनि भरिएको थियो। अथवा यसो भनौँ, हिजो भोकले सताइएको थिएँ, आज यी सिपाहीका रूपमा रोग थपिएका थिए। ठिल्ने फर्किएपछि त्यस दिनको काम पनि सकियो। हिजो जस्तै साँझ पर्यो, रात पर्यो र बिहान भयो। आज बिहान उठ्ने बित्तिकै मलाई लाग्यो एउटा काम थपिएछ। पेट खाली हुँदा शौचालय गइरहनु पर्दैन, गए पनि आधा काम गरेर फर्किँदा हुन्छ। तर त्यस दिन मलाई लाग्यो आज शौचालय जाँदा थप काम गर्नुपर्ने भएछ। सामान्य अवस्थामा यो उल्लेख गरिरहनु पर्ने विषय हुँदो हो त। तर त्यस दिन बिहान मलाई यो स्थिति पनि अप्ठ्यारो भएर आयो। कोठामा मेरो निगरानीमा बसेका 4 जना सिपाहीले शौचालय जान त दिन्थे, तर म त्यहाँ जाँदा समेत आँखा झिमिक्क नपारी हेर्थे। के यस अवस्थामा कुनै सभ्य मानिस शौचालयको काम सम्पन्न गर्न सक्दछ? त्यसमाथि शौचालयको दुर्गन्धित वातावरण। मैले चाहेर पनि केही गर्न सकिनँ। जसोतसो बिहान बित्यो। 10 बजेतिर ठिनले पुनः आए। आउनासाथ उनले भने, तपाईँले बयानमा कतिपय कुरा त उल्लेख नै गर्नु भएनछ। तपाईँले सिक्किममा एउटा पुस्तक छाप्न दिनुभएको रहेछ। विराटनगरमा समेत कतिपय दस्तावेज छन् रे। सुशील पोखरेलले यो कुरा भनेका छन्। खोइ त्यसबारे लेखेको? मैले भने, त्यसो त कयौँ यस्ता विषयहरू पनि हुन सक्दछन् जो बयानमा छैनन्। वास्तवमा तपाईँ कुन विषय जान्न चाहनुहुन्छ त्यो जानकारी नपाई मैले कसरी उल्लेख गर्ने? ठिल्ने केही बोलेनन्। मैले यस थप विषयमा पुनः स्पष्टीकरण लेखेर दिएँ। ठिल्नेले बयानको स्पष्टीकरण हात पारेपछि सिक्किममा किताब छपाई भइरहेको छापाखानामा फोन गरेर किताब मगाउन आग्रह गरे। सिक्किममा छाप्न दिएको पुस्तक वास्तवमा देशभित्रका समसामयिक घटनाका विवरणको सङ्कलन थियो। यो पुस्तक विश्व समुदायमा पुग्न आवश्यक ठानेर नै हामीले छपाउने निधो गरेका थियौँ। तर सरकार चाहन्थ्यो यो पुस्तक कसैका हातमा नपरोस्। त्यसैले ठिल्नेले सिक्किम फोन गरेर किताब पठाइदिन मलाई टेलिफोन गर्ने आग्रह गरेका थिए। मैले उनको आग्रहलाई इन्कार गर्ने स्थिति थिएन। त्यसैले म टेलिफोन गर्न राजी भएँ। मैले सिक्किम टेलिफोन गर्न तत्परता देखाएको अर्को कारण पनि थियो। कमसेकम सिक्किममा फोन गरेर म थिम्पू पुगेको वा पुर्याइएको सूचना दिने यो एउटा अवसर पनि थियो। यस सोचका कारण मैले ठिनेलाई भने, ठिकै छ, म टेलिफोन गरी दिउँला, तर मैले जुन मानिसलाई किताब छाप्न जिम्मा दिएको हो उनीले नभनी छापाखानाले किताब दिँदैन। त्यसैले म उनीलाई भन्ने कुरा भनिदिन्छु। ठिनेले मेरो सोचलाई सम्भवतः ठम्म्याएनन्। त्यसैले मैले दिएकै फोन नम्बरमा उनले सिक्किममा डायल गरे। यो त्यहाँको एडभोकेट अनिल उपाध्यायको टेलिफोन थियो। मलाई लागेको थियो अनिल उपाध्यायलाई कमसेकम म थिम्पू आइपुगेको थाहा हुनेछ। उहाँ भद्रपुरका तुलसी उपाध्यायका भाइ हुनुहुन्छ। मैले सोचेको थिएँ उहाँहरू मार्फत मेरो परिवारसम्म यो सूचना पुग्नेछ। तर संयोगले अनिल उपाध्याय भेटिनु भएन। उहाँकी पत्नीलाई मैले थिम्पूबाट बोलेको कुरा बताएँ र मेरो पत्र लिएर आउने मानिसका हात किताब पठाइदिन ठिन्नेले भने बमोजिम बताएँ। ठिन्नेले छापाखानामा समेत यस्तै फोन गर्न भने। मैले त्यसै गरेँ। एकै क्षणपछि उनले दोहोऱ्याएर भने, किताब मात्र मगाएर भएन, पाण्डुलिपि पनि मगाउनु पर्यो। मैले उनले भनेअनुसार पाण्डुलिपि पनि पठाइदिनु भनिदिएँ। पर्दा पछाडिको भुटान शीर्षक राखिएको त्यस पुस्तकको यसरी अध्याय सकियो। पाठक समक्ष यो पुस्तक आउनै सकेन।